ए प्रधान सेनापति प्रचण्ड थापाज्यू तपाईँको शरणमा पर्छु भन्ने विज्ञप्ति होइन नि, ए प्रधान सेनापति प्रचण्ड थापाज्यू भारतीय तपाईँको समकक्ष नेपालसँग विवाद गर्ने सेनापतिको मानार्थ पदवी नदे भनेर कागज च्यालेन्ज हो। एउटा युवा नेताले त त्यहाँ गर्न सक्दैन भने अरू बुढा नेताले के गर्नु? भाषण चाहिँ मिठो गर्न सकिन्छ, मिठो भाषणले घर रोटी पाक्दैन। यो देशमा यो व्यवस्था जबसम्म रहन्छ तबसम्म यो देश विकास होला भनेर कराउनु भनेको कि त मजाक गर्नु हो, नेपाललाई सुनाउँदो काम होस् के। जहिले पनि विदेशी मोडल, कहिले भारतीय मोडल, कहिले अमेरिकन मोडल, कहिले रसियन मोडल, नेपाली मोडल गरौँ न एकपल्ट। के नमस्कार, देश विदेशबाट हेरेर बस्नुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनी र पत्रकार मित्रहरूमा म ज्ञानेन्द्र साईको तर्फबाट दशमलाई जोडेर नमस्कार गर्न चाहन्छु। आजको पत्रकार सम्मेलन भनेको विशेष गरेर भारतीय थलसेनाका प्रमुख 1 कार्तिक 19 गते नेपाल आउँदैछन् र यही सम्बन्धमा र अरू विषम परिस्थितिको सम्बन्धमा नेपाली सेनाको हेडक्वार्टरले प्रधान सेनापति महारथी पूर्णचन्द्र थापाको आमन्त्रणमा सैनिक प्रवक्ता सहायक रथी श्री सन्तोष बल्ब पौडेलको संयोजकमा र हाम्रो नेपाल हामी नेपालीको संयोजकमा आफै ज्ञानेन्द्र साईको संयोजकमा आज बसेको विशेष भेटघाट सैनिक मुख्यालयमा भएको विशेष भेटघाटको बारेमा आजको पत्रकार सम्मेलन छ। यो हामीले किन गरिरहेका छौँ भने हामी एउटा सार्वजनिक व्यक्ति हो, सार्वजनिक व्यक्ति भइसकेपछि हामीले भएका भित्रका आन्तरिक कुराकानीहरू आम नेपाली नागरिकले बुझ्न पाउनुपर्छ। यदि अहिलेका दलका नेताहरू र अहिलेका दलका विभिन्न भारतीय रहेका एजेन्डहरू भइदिएको भइदिया भए उनीहरूले आफूले भेटेको कुरा गोप्य राख्न सक्थे, तर हामीले सार्वजनिक व्यक्ति भएको नाताले हामीले यो कुरालाई हामी तपाईँ नागरिकमा वास्तविक कुरा के थियो, के भयो, यो विषयमा चाहिँ आज हामी कुरा बताउनेछौँ। र भारतीय थलसेनालाई, नेपालको भारतीय थलसेना प्रमुखलाई मानार्थ महारथी, नेपालको मानार्थ महारथी पदवी नदिनु भनेर नेपालको इतिहासमै पहिलोपटक सेना प्रमुखलाई हामीले विज्ञप्तिसहित उपलब्ध गराएका छौँ। अब यो बाँकी हामी विज्ञप्ति पढेर सुनौँ। हाम्रो नेपाल सुशासनका लागि अभियान, हाम्रो नेपाल हामी नेपाली, भ्रष्टाचार विरुद्धको महाअभियान, ललितपुर नेपाल, दर्ता नम्बर 23-65-48-076-77, पत्र सङ्ख्या 129 र 229, मिति 2077 साल 7 महिना 17 गते, श्रीमान प्रधान सेनापतिज्यू, सैनिक मुख्यालय काठमाडौँ। विषय भारतीय थलसेना प्रमुखलाई मानार्थ महारथी पदवी नदिने सम्बन्धमा, यो पदवी नदिने सम्बन्धमा, उपरोक्त सम्बन्धमा नेपाल भारतको मैत्री सम्बन्ध हिजो युगौँ युगदेखि हुँदै आएको छ र नेपाल भारत एक स्वतन्त्र मुलुक हुन्, नेपाल एउटा स्वतन्त्र राष्ट्र हो, यो राष्ट्र कसैको अधिनायकवाद स्वीकार गर्दैन र आजसम्म नेपालले कसैको पनि भूभाग मिच्ने र हडप्ने जस्ता काम गरेको छैन। तर विक्रम सम्बत 2077 साल जेष्ठ 31 गते नेपालको दुई तिहाई संसदले पारित गरेको नेपालको नयाँ निशान छापमा नेपालको वास्तविक नक्सा समेट्दा भारतीय थलसेना प्रमुखले थिङ्क ट्याङ्कले आयोजना गरेको वेदी नारकको बखत नेपालीहरूले आफ्नो कसैको नेपालीहरूले भारतको विरोध कसैको इसारामा उठाएको भन्ने जस्ता नेपालप्रति गलत अभिव्यक्ति दिएको कारणले गर्दा सीमा सडक बिआरयूद्वारा निर्माण काली नदीको पश्चिमतर्फ छ भनी विभाजक र नेपालको हित विपरीत अभिव्यक्ति दिएको हुँदा र झुट बोलेको हुँदा नेपाली भूमिमा आज पनि भारतीय सेनाले परेड खेलिरहेको छ। याद रहोस् सुगौली सन्धि 1815 र 1816 नेपालको सिमाना काली नदीको पूर्वतर्फको काली नदीको आधिकारिक मुहान लिम्पियाधुरा हो, जसको प्रमाण नेपालसँग सुरक्षित छ। त्यसैले भारतीय थलसेना प्रमुखलाई नेपालसँग जुत्ने र नेपाललाई अपहेलना गर्ने अभिव्यक्ति दिएको हुँदा भारतीय थलसेना प्रमुखलाई मानार्थ महारथी पदवी नदियोस्। संयोजक ज्ञानेन्द्र साई, हाम्रो नेपाल हामी नेपाली, यो नेपाली सेनाका प्रमुखलाई दिएको पहिलो पत्र हो। हामीले इतिहास पल्टाउँदै जाने हो भने विक्रम सम्बत 2020 सालमा तत्कालीन राजा महेन्द्र शाहले
भारतीय थल सेनाका प्रमुख मेनक शाहलाई पहिलो पटक नेपाली सेनाको मानार्थ महारथी पदवी दिनुभएको छ। त्यस्तै गरेर 2027 सालदेखि 2032 सालसम्म नेपाली सेनाको महारथी प्रधान सेनापति हुनुभएका सिंहबहादुर बस्नेतले पहिलो पटक भारतीय सेनाको मानार्थ महारथी पदवी स्वीकार गर्नुभएको छ। त्यस्तै गरी 2044 सालदेखि 2048 सालसम्म नेपाली सेनाको नेतृत्व गरिरहनु भएका महारथी सेनापति सचित शमशेर जवाहराले भारत सरकारले भारतीय सेनाले दिएको मानार्थ महारथी पदवी नै उहाँले अस्वीकार गर्नुभएको छ। त्यही भएर हामी आग्रह गर्न चाहन्छौँ नेपाली सेनाका प्रमुख र महारथी पूर्णचन्द्र थापाज्यूलाई र नेपाली सेनाका प्रमाधिपति श्रीमान प्रमाधिपति माननीय राष्ट्रपति विद्या देवी भण्डारीलाई हामी आग्रह गर्न चाहन्छौँ 2044 सालदेखि 2048 सालमा जसरी सिंहबहादुर बस्ने जसरी सचित शमशेर जवाहराले एउटा इतिहास रच्नुभएको थियो त्यो इतिहास अहिले रचियोस् र भारतीय थलसेना प्रमुख नेपाल आउँदैछन्। भारतीय सेना अहिले पनि कालापानीमा परेड खेल्दैछ। आज पनि हामी नेपालको बेस क्याम्प जो नेपालले खडा गरेको छ जुन नेपालले बिओपी खडा गरेको छ त्यो बिओपी हाम्रो सिमानाभन्दा 44 किलोमिटर यता छ। आज पनि यो भएको हुँदाखेरि यो सम्मान नदियोस् भनेर आज विशेष भेटघाट सैनिक मुख्यालयमा भएको छ र सैनिक मुख्यालयमा सैनिक प्रवक्ता एवं सहायक रति सन्तोष बल्लभ पौडेलले उहाँले जानकारी गराउनु भएको छ कि नेपाली सेनाका महारथी पूर्णचन्द्र थापाले यो कुरा भारतीय समकक्षी महारथीलाई उहाँले कार्यक्रममा बताउने र उहाँले त्यसको स्वीकृति गर्ने उहाँले जानकारी गराउनु भएको छ। हवस् धन्यवाद। ओके त तपाईँले भेटेर एउटा विज्ञप्ति दिनुभयो नेपाली सेनालाई, अब यो मानार्थ पदवी दिने काम चाहिँ रोकिन्छ भन्नेमा विश्वास लागेको छ तपाईँलाई? होइन, हामीले हाम्रो आवाज उठाउने हो, नेपाली जनताको भोइसलाई उठाउने हो। नेपाली जनता के चाहन्छ भने नेपालप्रति घृणित नजरले हेर्ने भारतीय थल सेनाका अध्यक्षलाई एवं सेनापतिलाई, थल सेना अध्यक्षलाई नेपालमा यस्तो किसिमको पदवी स्वीकार्य छैन भन्ने कुरा नागरिकको आवाज हो। र अर्को कुरा के छ भने नेपाली सेनाले उहाँलाई मात्र बोलाएको होइन, नेपाल सरकारको निमन्त्रणा छ, नेपाल सरकारले यसको जिम्मा लिनुपर्छ। अहिले भारतीय थल सेनालाई नेपाल ल्याएर पदवी दिनु भनेको हामीले चाहिँ के गर्नु हो भने पछाडि हाम्रो शिरलाई झुकाउनु हो। त्यो भएको हुँदाखेरि यो पदवी नदियोस् भन्ने हामी नागरिकको आवाज हो। जनताको स्तरमा भारतप्रति त्यति धेरै आक्रोश बढिराखेको बेलामा भारतीय सेनापतिको नेपाल भ्रमणलाई तपाईँहरूले चाहिँ कसरी लिनुभएको छ? हामीहरूले चाहिँ अहिलेका प्रधानमन्त्रीज्यूले चाहिँ पुरैको पुरै रूपमा गुलामी तन्त्र, एउटा सहसचिव लेभलको रहको प्रमुखलाई भेट्ने, त्यो पनि गोप्य गोप्य आउँदाखेरि एयरपोर्टमा चाहिँ आउने, यतापट्टि कुनै पनि प्रोटोकल नगरेर भेट्ने, अनि भारतका अगाडि हाम्रो सम्बन्ध मित्र राष्ट्रसँग सम्बन्ध बराबरीको हुनुपर्छ, गुलामीको होइन। र अहिलेका प्रधानमन्त्रीले जुन गुलामीको सम्बन्ध छ, भारतीय सेना प्रमुख नेपाल आउनु भनेको भारतका मिडियाले के लेखेका छन् थाहा छ हजुरलाई? यही भारतीय सेना अध्यक्ष जो नेपालले हिजो लिम्पियाद्वारा लिपुले आफ्नो हो भनेर दावी गरेका थियो, हाम्रो सेनाले जवाब दियो, आज भारतका सेनालाई नेपाली सेनाले आफ्नो महारथी मान्दैछ भनेर झुटो प्रचार गरिरहेका छन्। हामी गुलामी तन्त्रमा बाँच्ने छैनौँ। यो वीर पुर्खाको देश हो, अहिले केपी तन्त्रले गुलामी गरेको प्रष्टै हुन्छ। अब नेपाली जनताले यसको जवाब दिनुपर्छ भन्ने हामी मान्यतामा छौँ। नेपाली सेनालाई भेटेर आफ्नो विज्ञप्ति दिएर विशेष छलफल गरेर फर्काँदा ज्ञानेन्द्र साईले के महसुस गरे? जुन एउटा त पहिलोपटक श्री होला ज्ञानेन्द्र साई, मेरो यो पहिलोपटक शिष्टाचार भेटघाट हो। शिष्टाचार पहिलोपटक भेटघाटमा मैले के महसुस गरेँ भने नेपाली सेना आज पनि यो देशको हितमा काम गर्नेछ भन्ने एउटा विश्वास छ। नेपाली सेनालाई जबसम्म राजनीतिक दलले आफ्नो अखडाभित्र लिँदैनन् तबसम्म काम गर्छ। तर अहिले पछिल्लो पटक नेपाली सेना व्यापार गर्न थालेका छ, यो चाहिँ अति गलत कुरा हो। र नेपाली सेनाले व्यापार नगर राष्ट्रिय सुरक्षा गर्नुपर्छ। र नेपाली सेनाको मनोबल उच्च गर्नका लागि रक्षा मन्त्रालय र नेपाल सरकारले विभिन्न किसिमका एजेन्डाहरू, राष्ट्रिय सुरक्षा नीतिहरू यो ल्याउनु पर्थ्यो, तर त्यो ल्याएको छैन। सेना सिर्फ अहिले तलब खाने एउटा संस्था जस्तो मात्र भएको छ। अब चाहिँ यो नहोस् भन्ने हामी चाहन्छौँ।
जागिरे मनोवृत्तिबाट माथि उठ्नु पर्यो भन्ने तपाईँको बुझाइ. अब आम नागरिकहरूले भारतप्रति वितृष्णा जागिर राखिरहँदा र विभिन्न अभियानले उहाँको भ्रमण चाहिँ रोकिनुपर्छ, भ्रमण रोकिएन भने हामी अवरोध गर्छौँ, कालो झन्डा देखाउँछौँ, बेलुन उडाउँछौँ, के भनिराखेका छन्, तपाईँको अभियानले चाहिँ के गर्छ? अब आजबाट त मुखमा बुझा लगाएर आउनु भयो. होइन होइन, त्यो तपाईँको बुझाइ गलत हो. यो विज्ञप्ति बुझाउनु भनेको चान्सुने कुरा होइन. त्यो पनि के भनेर बुझाइएको छ, ए प्रधान सेनापति पूर्णचन्द्र थापाज्यू तपाईँको शरणमा पर्छु भनेर विज्ञप्ति होइन नि. ए प्रधान सेनापति पूर्णचन्द्र थापाज्यू, भारतीय तपाईँको समकक्षी नेपालसँग विवाद गर्ने सेनापतिको मानार्थ पदवी नदे भनेर ठाडो च्यालेन्ज हो यो. कुनै तपाईँको यहाँ गएर हाम्रो सहमति होइन नि त. हामी नागरिकले आफ्नो तर्फबाट उठाउने आवाज हो, हामीले उठाउँछौँ. अर्को कुरा भनेको, हामी कुनै रक्षा मन्त्रालयको रक्षा मन्त्री होइन, जो सेनालाई कारवाही गर्ने अधिकार हामीसँग हुँदैन. अझ यसको थप विषयमा चाहिँ हामी अदालत पनि जान सक्छौँ, किनकि नागरिकको हितविपरीत सेनाले मा पदवी दियो भने. र अर्को कुरा, सेनाका प्रमुखले के भन्नु, सेनाका प्रवक्ताले प्रवक्ताले के कुरा भन्नुभएको छ भने, यही कुरा जस्ताको तस्तै म भारतीय सेना अध्यक्षलाई हाम्रो सेनापतिले बुझाउनुहुन्छ भनेको छ. र अर्को कुरा चाहिँ, जसरी यो विरोध गर्ने कार्यक्रम छन्, मेरो आग्रह छ यिनले जबसम्म सेनाले कि त त्यो अभिव्यक्ति भारतको सेना प्रमुखको सचिवालयले निकाल्नु पऱ्यो, यो हामीले अभिव्यक्तिप्रति खेद प्रकट छ भनेर, कि त नेपाली सेनाले निकाल्नु पऱ्यो. आज नेपाली सेनाले यो अभिव्यक्ति यो विज्ञप्ति बुझ्दै गर्दा उसले वाचा गरेको छ नेपाली सेनाले कि यो कुरा म भारतीय समकक्षीलाई राख्छु र यो कुरा हामी मञ्चबाटै बोल्छौँ, यो कुरा दुई सेनापति बिचको भेटवार्तामा पनि उठाउँछु भन्नुभएको छ. यदि त्यो उठाइएन भने नेपाली जनताको अपहेलना गरेको हुन्छ, जनताको अपहेलना गर्न पाउने अधिकार सेना प्रहरी आर्मी सेना प्रहरी प्रशासन कसैको पनि छैन, लोकतन्त्रमा सबैको अधिकार छ, विरोध गर्ने अधिकार छ र विरोध गर्नुपर्छ भन्ने मान्यताका साथ हामी खोल्छ. हाम्रो हुन्छ किन नहुनु, यो उहाँले जबसम्म यसलाई जारी गर्नु थप विरोधको कार्यक्रम हुन्छ र दार्चुलाबाट पनि हुँदैछ जहाँ पीडित क्षेत्र हो, यसमा चाहिँ नहोला. नेपालका प्रत्येक ठाउँमा जबसम्म तिनले यो माफी माग्दैनन् कार्तिक 19 अगाडि, तबसम्म विरोध हुन्छ, बेसरी विरोध हुन्छ, यसको कार्यक्रम सुरु हुन्छ. अब यही बिचमा भारतीय रका प्रमुख नेपाल आए, बालुवाटार घुसे, त्यसपछि राजनीतिक घटनाक्रम अलिकति परिवर्तन हुन आँटेको हो कि भन्ने सङ्केतहरू मिल्याएको छ. नेकपा फुट्न फुट्न लागेको जस्तो देखिन्छ कि ज्ञानेन्द्र साहित्य खुच्चिङ भनेर खुसी भइरह होला नि. छैन, म छैन. किन छैन भने, नेकपालाई नेपालका नागरिकले एकपटक बहुमत दिएका हुन् तर भलै यिनीहरूले जनताको काम गरेनन्, किनभने जनताको काम त कहीँ कतै गरेको देखिएन, किनभने 3 वर्षसम्म मजाक मात्रै गरे तर अब बाँकी 2 वर्ष मिलेर देशको हितमा काम गरौँ, फुटेर होइन कि जुटेर काम गरौँ, मुलुकको विकास गरौँ. तर यो मुलुकको विकास हुँदैन भने फुट्नुभन्दा यी सबै, तर यही सरकार रहिरहँदा त ज्ञानेन्द्र शाहीका एजेन्डाहरू मागहरू पुरा हुँदैनन् नि. अर्को सरकार आए पनि हुँदैनन्, यो व्यवस्था रहेसम्म हुँदैन. ल अहिले म एउटा तपाईँलाई एउटा कथा भन्नु सुनाउँछु, राम्रो कथा. अहिलेको नेपाली राजनीतिमा उदाउँदो तारा अर्थात् उदाउँदो किसिमको युवा नेता भनेका गगन कुमार थापा हुने अब. गगन कुमार थापाज्यूको निर्वाचन क्षेत्र यानि कि उहाँले चुनाव जितेको क्षेत्र काठमाडौँको 4 यानि कि कपनमा तपाईँ गएर हेर्नुहोस् न, आज पनि पानी पऱ्यो भने त्यहाँ के हुन्छ, स्विमिङ पुल बन्छ. आज पनि त्यहाँका बाटा पिच भएका छैनन्. एउटा युवा नेताले त त्यहाँ गर्न सक्दैन भने अरू बुढा नेताले के गर्ला? भाषण चाहिँ मिठो गर्न सकिन्छ, मिठो भाषणले घर रोटी पाक्दैन. यो देशमा यो व्यवस्था जबसम्म रहन्छ तबसम्म यो देश विकास होला भनेर कराउनु भनेको कि त मजाक गर्नु हो कि त मिडियाबाजी गर्नु. यो व्यवस्था नै खारेज हुनुपर्छ, हामी व्यवस्था खारेजको प्रक्रियामा छौँ. गणतन्त्रै हुँदैन, गणतन्त्र होइन, यो किसिमको गणतन्त्र होइन. खै यो गणतन्त्र हो, कसरी गणतन्त्र भन्नुहुन्छ? कुनै पनि एउटा पार्टीले व्हिप जारी गर्छ, संसदमा जनताबाट निर्वाचित भएका सांसदलाई व्हिप जारी गर्ने भने के हो, जनताको मतलाई के गरे हो, कुण्ठित गरेको हो नि. यो लोकतन्त्र र प्रजातन्त्रमा दुनियाँमा काहीँ पनि हुँदैन भने, बाहिर प्रजातन्त्र नाम छ, पार्टीभित्र नेताको एकतन्त्रीय शासन छ. अनि यो देशको कार्यकारी प्रमुख चुन्ने अधिकार नेपाली जनतालाई छ? छैन नि. कार्यकारी त नेपाली जनतालाई अधिकारै छैन. यो देशको राष्ट्रपति चुन्ने अधिकार नेपाली जनतालाई छ? छैन. यो गणतन्त्र लोकतन्त्र होइन. वास्तविक लोकतन्त्र त्यतिखेर हुन्छ जतिखेर
यो देशको कार्यकारी जनताबाट चुनेर आउँछ, यो देशको धर्म संस्कृतिको जगेर्ना हुन्छ, यो देश सिङ्गो एउटा मुलुकमा एकीबद्धता हुन्छ। हैन, हामी यति बेला भारतीय मोडलको गणतन्त्रमा छौँ, तपाईँ चाहिँ अमेरिकी मोडलको गणतन्त्रमा जानुपर्छ भनिराख्नु भएको छ, फरक त्यति मात्रै हो। होइन, अमेरिकन मोडल पनि नहुनसक्छ, कार्यकारीको विषयमा चाहिँ नेपाली जनताले चाहेको हुनसक्छ। हामी त जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गरिरहेका छौँ, होइन नेपाललाई सुहाउँदो काम होस् के। जहिले पनि विदेशी मोडल, कहिले भारतीय मोडल, कहिले अमेरिकन मोडल, कहिले रसियन मोडल, नेपाली मोडल गरौँ न एकपटक, के हुँदो रहेछ, नेपाली मोडल लागू गरेर देखाउँ। गौतम बुद्ध यही देशमा जन्मेर एउटा मोडल लागू गर्न सके, विश्वभरि शान्ति फैलाउन सके। अब फुट्दै गरेको नेकपालाई फुटको लागि शुभकामना दिनुहुन्छ कि जुटको लागि चाहिँ दबाब दिनुहुन्छ? म चाहिँ दबाब स्वभाव भन्दा पनि जुटको लागि शुभकामना दिन्छु, फुटको भन्दा जुटको राजनीति राम्रो हुन्छ। तर तपाईँहरूको राजनीति चाहिँ देश लुट्ने र देश चुस्ने भयो। अब तपाईँहरू जुटे पनि केही हुनेवाला छैन, फुटे पनि केही होला, तपाईँहरू सकिने निश्चित छ, मजाले सकिनुहोस्। किनभने सकभर नेकपाभित्रका सच्चा कार्यकर्ता राष्ट्रभक्ति कार्यकर्ताले अब बाटो बदल्ने बेला आएको छ, यी नेताबाट देश परिवर्तन हुँदैन। तपाईँ यो देशको राष्ट्रभक्ति कार्यकर्ता हो भने अब बाटो बदल्ने बेला आएको छ, बाटो बदल्नुहोस्। मेरो यही शुभकामना। दुई तिहाई बहुमतको नजिक रहेको एउटा शक्तिशाली राजनीतिक दल सत्ता चलाउने अवसर पाउँदा पनि यस्तो फुटको सङ्घारमा पुग्नुको कारण के जस्तो लाग्छ? यो व्यवस्था, किनभने यहाँ प्रधानमन्त्रीका लागि मान्छे किन्नुपर्छ, मन्त्री खानालाई सांसद किन्नु पर्यो, किन्दा किन्दा बिचरा उनीहरू बिर्सिन्छन्, देश विकास गर्ने कि आपसमा किना किन गर्ने, त्यही भएर यो व्यवस्थै खारेज गरौँ भने कमसेकम जनताबाट प्रत्यक्ष कार्यकारी 5 वर्ष 100% आइदियो भने उसको बोली भनेको कानुन हुन्छ, उसले जे मन लाग्यो, जे उसलाई तपाईँको यो देशको विकासको हितमा हुन्छ त्यो काम गर्छ। त्यही गर्न खोज्दा केपीलाई निरङ्कुश भयो, तानासा भयो भनेर सडक, होइन होइन, आगो बाल्ने तपाईँहरू नै हो। निरङ्कुश तानासा भनेको सही काममा हुन्छ। केपी शर्मा ओली यो देशको प्रधान न्यायाधीश पनि भने, सर्वोच्चको अदालतको अवहेलना गरे, कोभिडको बेला विश्वमै नागरिकलाई फ्रीमा उपचार गराएको छ। अस्ति हामीले मुद्दा हाल्यौँ, पत्रकार सम्मेलन गऱ्यौँ, उहाँले विज्ञप्ति निकाल्नु भयो। अब प्रदेशमा ना तपाईँको फ्रीमा कोरोनाको उपचार गर्ने भन्नुभयो, गण्डकी प्रदेशले पनि निकाल्यो। होइन, भोलि तपाईँले भने जस्तै आउँदा पनि त्यो कार्यकारीले यसै नगर्ला भन्ने के ग्यारेन्टी छ त? त्यो त नेपालका जनता 2 करोड जनताले चुनेको मान्छे, 2 करोड 64 लाख मध्ये करिब करिब तपाईँको 2/3 ल्याएको एकजना व्यक्तिले नेपालका जनता त त्यति बेकुफ त नहोला नि। सत्ता र शक्तिमा पुगिसकेपछि अलि उन्माद, नेपालका नागरिक त्यति बेकुफ नहोला नि। अहिले पो तपाईँ केपी शर्मा ओलीलाई जनताले सुने होइनन्, उनी त सांसद मात्रै भन्ने, सांसद त जो पनि भन्न पायो नि, तर उनी आफै प्रधानमन्त्री भन्ने। र 30 वर्ष भयो यो व्यवस्था लागू गरेको। म तपाईँलाई एउटा आग्रह गर्न चाहन्छु, 30 वर्षमा कहाँ परिवर्तन भयो? कलेज बन्यो, एउटा विश्वविद्यालय बन्यो, बरु प्राइभेट चाहिँ बन्यो है, सरकारी बन्यो, एउटा सडक बन्यो, कहीँ कहीँ देख्नु भएको छ? एउटा सरकारी बिल्डिङ देख्नु भएको छ? अस्पताल बन्यो, विद्यालय बन्यो, कल कारखाना बने, धरहरा 1 वर्ष नहुँदै बन्न आँटिसक्यो। धरहरा त तपाईँको 1 वर्ष नहुँदै कसरी भन्नु, सरकार चलाएको 3 वर्ष भयो, अझ यो 72 साल भन्दा अहिले कति भयो, 5 वर्ष भयो धरहरा, 72 सालपछि भत्केको अहिले 5 वर्ष भयो। धरहरा बनाउनु भनेको केपी शर्मा ओलीले नयाँ बनाएको होइन, पहिला भएको धरहराको संरचना फेरि बनाइएको। अनि अर्को कुरा भनेको कहाँनिर बनेको छ, भएका सङ्घ संस्था सारा बिक्री भए, 44 वटा संस्थान बेचिए, नेपाल गलैँचाबाट ब्याकअप भयो, नेपालका कल कारखाना सारा बन्द गरिए, आज सरकारी स्कुल सारा बन्द अवस्था जस्तो छन्, प्राइभेट चलेका छन्, स्वास्थ्यमा व्यापार छ, शिक्षामा व्यापार छ, मुलुक बेरोजगारीले आक्रान्त बनेको छ। अनि यही व्यवस्थालाई फेरि पुज्ने हो भने अब नेपालीले किडनी बेचेर बाँच्नु सिवायको विकल्प छैन, कि देश छोड कि किडनी बेच, त्यही भएर व्यवस्था खारेज गरौँ। हस्, धन्यवाद।